friends, myself Takad and welcome to my channel Engineering Yatra Nepal. यो भन्दा अगाडिको भिडियोमा लेसन 2 मा हामीले लाइन पोलिलाइन एक्सप्लोर जोइन इरेज सिलेक्सनको बारेमा बुझाथ्यौं। पहिलाको लेसन हेर्न छुटाउनु भएको छ भने तल लिंक डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। आज हामी लेसन 3 मा युनिट सेटअपको बारेमा बुझ्ने छौं। ड्राइङ युनिट र डाइमेन्सन स्टाइल म्यानेजरको बारेमा आज कुरा गर्ने छौं। सुरु गर्नु भन्दा पहिले च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। स्टार्ट। ड्राइङ बनाउनु भन्दा पहिले रिक्वायरमेन्ट हुन्छ युनिट सेटअपको। सबैभन्दा पहिले आफूले डिसाइड गर्ने, आफूले कुन युनिटमा काम गर्न चाहनुहुन्छ वा आफूलाई कुन युनिटमा काम गर्नु छ भनेर हामीले चाहिँ पहिला डिसाइड गर्नुपर्ने हुन्छ। हामीले कुनै पनि प्लान वा कुनै पनि ड्राइङ मिलिमिटर, सेन्टिमिटर, मिटर, किलोमिटर वा फिट र इन्चेसमा बनाउने गर्दछौं। युनिट दुई टाइपको हुन्छ। पहिलो हो मेट्रिक युनिट र दोस्रो हुन्छ इम्पेरियल युनिट। सबैभन्दा पहिले यो जान्नु जरुरी छ कुन चाहिँ युनिट मेट्रिकमा हुन्छ र कुन चाहिँ युनिट इम्पेरियलमा हुन्छ। जुन युनिट मिलिमिटर, सेन्टिमिटर, मिटर र किलोमिटरमा हुन्छ त्यो युनिटलाई हामी मेट्रिक युनिट भन्छौं र जुन युनिट फिट र इन्चेसमा हुन्छ त्यो हामीले इम्पेरियल युनिटमा पर्दछ। अब मलाई युनिट सेट गर्नु छ। हजुरको युनिट टु टाइप्सको हुन्छ, जुन युनिट हजुर अटोक्याडमा सेट गर्न सक्नुहुन्छ। हामी पहिला त्यो युनिट सेट गर्छौं जसमा हामी काम गर्छौं र अर्को युनिट हामी डाइमेन्सन शो गर्नको लागि सेट गर्छौं। अब हामी काम गर्ने युनिट सेट गर्छौं, त्यसको लागि कमान्ड बारमा गएर युएन टाइप गर्छौं। युएन टाइप गरिसकेपछि ल हेर्नुस् यहाँ युनिट भनेर आइसकेको छ। यो हो ड्राइङ युनिट। जसरी हामीले युएन टाइप गरेर यस्तो पेज खुल्यो, यही पेजलाई सेट गर्नुपर्छ हामीले। सुरुमा यहाँ टाइप छ। अब यो भित्र आर्किटेक्चरल, डेसिमल, इन्जिनियरिङ, फ्र्याक्सनल, साइन्टिफिक भनेर छ। हामीले युज गर्ने भनेको आर्किटेक्चरल, डेसिमल र इन्जिनियरिङ हामीले धेरै युज गर्छौं। अब डिपेन्ड गर्छ यो तीन युनिटलाई हामी कतिखेर सेट गर्ने भनेर। हामीलाई एमएम, सीएम, केएममा काम गर्नु पर्यो भने हामीले डेसिमल चुज गर्छौं। फिट र इन्चेसमा काम गर्नु पर्यो भने हामी आर्किटेक्चर र इन्जिनियरिङ चुज गर्छौं। त्यसपछि प्रिसिजनको काम कुरा आउँछ। अब आर्किटेक्चर, डेसिमल, इन्जिनियरिङ, फ्र्याक्सनल, साइन्टिफिक। अब हामीले आर्किटेक्चर, डेसिमल, इन्जिनियरिङ यो तीनवटा मध्येमा एउटा चुज गरेर काम गर्नु पर्ने हुन्छ। म चाहिँ इन्जिनियरिङ चुज गर्छु। त्यसपछि अब आउँछ तपाईको प्रिसिजन। अब प्रिसिजन भन्नाले तपाईलाई पोइन्ट पछि कतिवटा डेसिमल दिनुहुन्छ भन्ने कुरामा भर पर्छ। फर एक्जाम्पल हजुरहरुसँग एउटा युनिट छ 5.343। यतिखेर हामीले यो 3 डेसिमल चुज गर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ युनिट टु स्केल। त्यसपछि आउँछ युनिट टु स्केल इन्स्टेड कन्टेन्ट। यहाँ तपाईलाई जेमा काम गर्न छ त्यो चुज गर्न सक्नुहुन्छ। फिट, इन्च जेमा पनि तपाईहरुले काम गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनेरि इन्चेस चुज गर्छु र इन्चेस चुज गरेर ओके गर्दिन्छु। क्लियर साथीहरु? हाम्रो यो युनिट सेट भइसकेको छ जुन युनिटमा हामी काम गर्छौं। अब त्यो युनिट सेट गर्नु छ जुन युनिट डाइमेन्सन शो गर्नु छ त्यसलाई भन्छ डाइमेन्सन स्टाइल म्यानेजर। त्यसको लागि हामीले प्रेस गर्छौं डी। कमान्ड बारमा गएर डी इन्टर गर्छौं हामीले। डी इन्सन गरिसकेपछि तपाईको यस्तो पेज खुल्छ। यहाँ आउँछ डाइमेन्सन स्टाइल म्यानेजर भनेर। स्टार्ट गर्न हामी जान्छौं मोडिफाईमा। हामी सुरुमा मोडिफाईमा जान्छौं। मोडिफाईमा क्लिक गर्दा एउटा डायलग बक्स ओपन हुन्छ। अब हामीलाई सबैभन्दा पहिले जानु छ प्राइमरी युनिटमा। यो प्राइमरी युनिटमा हामीलाई सबैभन्दा पहिला यहाँ जानु छ।
अनि चुज गर्ने। अब तपाईँले अघि हामीले लाइनर युनिफर्म डेसिमलमा थियो, अघि अघि हामीले जुन जुन काम गर्ने भनेर गरेका थियौँ त्यो युनिटमा हामीले अघि इन्जिनियरिङ राखेका थियौँ, इन्जिनियरिङ नै चुज गर्यो। प्रिसिजन थियो हाम्रो 0.3, त्यसपछि 3वटा यो गर्ने। त्यसपछि गरिसकेपछि यहाँ ओके गर्ने। यहाँ ओके गरेर अब यहाँ पनि त हामीलाई ओके गर्नुपर्ने हुन्छ, तर यहाँ ओके बटन छैन, त्यसैले हामीले सेट करेन्टमा थिचेर क्लोज गरिदिन्छौँ। अब हामीले युनिट सेट गरिसक्यौँ। अब मलाई एउटा रेक्टेङ्गुलर लाइन चाहियो, त्यसको लागि म लाइनमा क्लिक गरेर लाइन लिन्छु। यो लाइनमा क्लिक गरेर ओके, लाइनमा क्लिक गरेर अब मैले यहाँ एउटा रेक्टेङ्गल बनाउँछु। रेक्टेङ्गल बनिसकेपछि हामीले कमान्डबाट बाहिर आउनको लागि जहिले पनि एस्केप थिच्नुपर्ने हुन्छ। अब यो लाइन कति उसको छ भनेर हेर्नको लागि, कति इन्चेसको छ भनेर हेर्नको लागि हामीले कमान्डमा डिएलआई इन्टर गर्छौँ। यसलाई भनिन्छ लाइनर डाइमेन्सन। यो भर्टिकल र होरिजोन्टल डाइमेन्सनलाई चेक गर्नको लागि युज गरिन्छ, अथवा हामीले कमान्डमा नगएर यो लाइनरमा गएर यो लाइनर भन्ने चिज लिएर हामीले यो गर्न सक्छौँ। अब यहाँबाट यहाँ गरेर हामीले चेक गर्छौँ। अब होइन कति कतिको छ भन्ने कुरा यहाँबाट तपाईँलाई देखिन्छ। यहाँबाट यहाँ गर्ने अनि यहाँबाट यसलाई गरेर यहाँ कति कति इन्चेसको छ भन्ने कुरा यहाँनिर देखिन्छ होइन त। अब यो हेर्दा सानो मसिनो देखिएको छ होइन। अब यसलाई कसरी ठुलो बनाउने भन्ने कुरामा हामीले गर्नुपर्छ। त्यसको लागि फेरि हामी डी इन्टर गरेर डाइमेन्सन युनिटमा जान्छौँ। डी गरेर हामी यसमा आउँछौँ। यसमा आइसकेपछि फेरि हामी मोडिफाईमा जान्छौँ। मोडिफाईमा गइसकेपछि अब हामी जाने, अघि हामीले प्राइमरी युनिटमा काम गरेको थियौँ, अब हामी यहाँ आइसकेपछि अब हामी चाहिँ यहाँबाट टेक्स्टमा जान्छौँ। टेक्स्टमा क्लिक गऱ्यौँ। यहाँ टेक्स्टमा हामीले अरू केही पनि क्लिक नगरेर डाइरेक्ट टेक्स्ट हाइटमा जान्छौँ। यो टेक्स्ट हाइट छ नि, यहाँ जान्छौँ। यहाँ अरू केही नगर्ने, यहाँबाट मैले यसलाई 3 मा राखिदिन्छु। यो 3 मा राखिदिएपछि अब यहाँनिर अरू हामीले केही गर्नु पर्दैन। अब यहाँ अनि ओके गर्ने। ओके गरेर सेट करेन्टमा गएर यसलाई क्लोज गरिदिने। अब तपाईँलाई चाहे अनुसारको इन्क्रिज र डिक्रिज गर्न सक्नुहुन्छ तपाईले। अब यो फेरि धेरै ठुलो भयो, फेरि डीमा जाउँ, इन्टर गरौँ, फेरि मोडिफाईमा जाउँ। मोडिफाईमा गएर यहाँनिर 2 हालिदिउँ, सरी 1 हालिदिउँ, इन्टर गरिदिउँ, 1 हालेर ओके सेट करेन्ट क्लोज। ल हेर्नुहोस् अब कस्तो मजाले भयो होइन त। मजाले देखियो कि देखियो नि त। अब मजाले देखिया छ। अब यहाँ एरो, यो एरो छ नि, यो एरो, अब यो एरो पनि सानो देखिया छ। यसको साइज पनि इन्क्रिज गर्नु छ। त्यसको लागि फेरि हामीले डी इन्टर गरौँ। डी इन्टर गरेर हामी फेरि यो ठाउँमा आइपुग्छौँ। फेरि हामी मोडिफाईमा जाने। मोडिफाईमा गइसकेपछि अब हाम्रो काम के थियो, एरो। अब यहाँ हेर्नुहोस् त, टेक्स्ट भन्दा यता सिम्बल एन्ड एरो हो। हामी अब यहाँ जान्छौँ। अब एरोमा यहाँ क्लिक गरिसकेपछि यहाँ सो हुन्छ एरो साइज भनेर। ल हेर्नुहोस् है, यहाँ एरो साइज भनेर दिएको छ। यसलाई पनि अब हामी 1 गरिदिन्छौँ। अब यसलाई 2 पनि राख्न सकिन्छ, 1 पनि राख्न सकिन्छ। अब त्यो हजुरहरूले रिक्वायरमेन्ट अनुसार राख्न सक्नुहुन्छ। अब ओके गर्ने, सेट करेन्ट गरेर क्लोज गर्ने। ल हेर्नु एरो पनि ठ्याक्कै देखियो। अब जुन यो लाइन छ नि,
अब यो लाइनले गर्दा हाम्रो ड्रइङ कुन हो र के कुन हो भन्ने कुराहरू यहाँ छुट्याउन गाह्रो पर्यो होइन। फेरि हामी डी इन्टर गर्छौँ। यो लाइन छ नि, यो लाइन हटाउनलाई हामीले अब डी इन्टर गरेर डाइमेन्सन स्टाइलमा फेरि जान्छौँ। फेरि हामी मोडिफाईमा जाने। मोडिफाईमा गइसकेपछि त्यहाँ अरू केही नगरी खाली बक्स छ लाइन्समा, यहाँ लाइन्समा आउने। लाइन्समा आइसकेपछि यहाँ अब खाली बक्स छ, यो फिक्स्ड लेन्थ एक्सटेन्सन लाइन्स। ओके, यो जुन लाइन देखिरहनु भएको छ नि, यो यहाँ क्लिक गरेपछि यो लाइनहरू हट्छ। त्यति गरिसकेपछि ओके गरेर सेट करेन्टमा गएर क्लोज गरिदिएपछि यो लाइनहरू हरायो। यति गरिसकेपछि हाम्रो यो डाइमेन्सनको यो युनिट हाम्रो यति गरेपछि यहाँनिर सकिन्छ। क्लियर? यसलाई भनिन्छ, जुन हामीले अहिले गऱ्यौँ यो डाइमेन्सन, यसलाई भनिन्छ हामीले लाइनर डाइमेन्सन। यो अब एउटा इक्जाम्पलको लागि एउटा यस्तो खालको लाइन लिउँ, एउटा यस्तो लाइन लिउँ। एउटा इक्जाम्पलको लागि अब हामीले एउटा लाइन लिउँ। यो लाइन लिइसकेपछि हामीले अर्थ मोड अन भएर ओके ल एउटा यस्तो लाइन लियौँ। जहिले लाइन लिएर लाइनलाई काट्नु पर्दाखेरि हामीले स्केप गर्नुपर्ने हुन्छ है, इन्टर क्लिक गरेर। अब यस्तो लाइन लिइसकेपछि होइन, अब हामीले अघि यो लेखेको लाइनर लाइनबाट यसको यहाँबाट यो कति छ भनेर यो त देखियो होइन, यहाँबाट यसको यो कति छ भनेर यो पनि देखियो। अब यहाँबाट यसको योलाई र यसलाई हेर्नु पर्दा यो कति छ भनेर देखिँदैन। किन भन्दाखेरि लाइनरले जहिले पनि तपाईँको होरिजेन्टल र भर्टिकल मात्र देखाउने गर्छ। अब हामीलाई अब यसको यो कति छ भन्ने कुरा हामीलाई देखाएन नि त। अब हामीले त्यसको लागि एलाइन्स डाइमेन्सन भन्ने युज गर्नुपर्ने हुन्छ। एलाइन्स डाइमेन्सनको सर्टकट हो डिएएल इन्टर, डिएएल इन्टर, अथवा तपाईँ यहाँ गएर पनि एलाइन्स लाइन लिन सक्नुहुन्छ। अब यो हामीले लाइन लिइसकेपछि अब हेर्नुहोस्, अब बुझ्नुभयो नि? इज द्याट क्लियर? तपाईँले एलाइन्स लाइन लिनुभयो भने लाइनर लिनुभयो भने हाम्रो होरिजेन्टल र भर्टिकलको मात्र देखाउँछ होइन, तेर्सो कहिले पनि देखाउँदैन। हामीले तेर्सो हेर्नु पर्यो भने हामीले एलाइन्स लाइन लिएर यहाँबाट यसो गरेर यसलाई हेर्न सक्छौँ है। क्लियर? अब हामीलाई एङ्गल चेक गर्नु पर्यो भने यहाँबाट एङ्गुलर डाइमेन्सन चुज गर्छौँ, यहाँबाट एङ्गुलर डाइमेन्सन चुज गर्छौँ। यसको सर्टकट हो डिएएन र इन्टर। हामी एङ्गुलर लाइन लियौँ। अब एङ्गुलर लाइन लिइसकेपछि अब हामीले यसको एङ्गल चेक गर्न सक्छौँ कति डिग्री छ भनेर होइन। ओके, यो पनि भयो, यो पनि बुझ्नुभयो होइन, एङ्गल चेक गर्ने। ओके, अब हामीलाई एउटा सर्कल चाहिएको छ होइन, त्यसको रेडियस चेक गर्नु छ। ओके, यो सर्कल भयो होइन। अब यसको हामीलाई रेडियस चेक गर्नु छ। रेडियस चेक गर्नको लागि हामी यहीँ गएर यहाँ रेडियसबाट लिन सक्छौँ र तपाईँले कमान्डमा यसको सर्टकट डिआरए इन्टर गरेर लिन सक्नुहुन्छ। रेडियस आयो, रेडियस आइसकेपछि हामीले यसको ल हेर्नुहोस् यो कति छ भन्ने कुरा यसको रेडियस देखायो नि त होइन। यहाँ रेडियस यसरी चेक गर्न सक्नुहुन्छ। म फेरि एकचोटि बुझाइदिन्छु है त। यो ल हामीले यहाँ आएर रेडियस लियौँ। रेडियस लिइसकेपछि यसको एउटा भागमा क्लिक गर्नु र यसले तपाईँलाई यसको रेडियस कति छ भनेर सबै थोक देखाउँछ। अब तपाईँहरूसँग एउटा फेरि अर्को सर्कल छ।
ओके, यही सर्कल छ। अब यसको डायमिटर चेक गर्छु भन्न चाहनुहुन्छ भने फेरि यहाँ जाने र यो डायमिटर लिन सक्नुहुन्छ। यसको सर्टकट डिडिआई हो। अब यहाँ गएपछि यसको डायमिटर कति छ भन्ने कुरा यसले यहाँ देखाउँछ। ल हेर्नुहोस्, यसको डायमिटर यति छ भन्ने कुरा यहाँबाट डायमिटर पनि चेक गर्न सक्नुभयो। यो भनेको तपाईँको लाइनर डाइमेन्सन, यो भनेको तपाईँको एङ्गुलर, यो भनेको तपाईँको अलाइन्स्ड, अनि यो जुन यो चाहिँ एङ्गुलर हैन, अनि यो चाहिँ तपाईँको रेडियस चेक गरेको, अनि यो चाहिँ हामीले डायमिटर चेक गरेको। आशा गर्छु सबैले बुझ्नुभयो होला। यदि केही गरी तपाईँहरूले कुनै कुराहरू बुझ्नु भएन भने तल कमेन्ट गरेर भन्न सक्नुहुन्छ, म रिप्लाई गरेर तपाईँहरूलाई बुझाइदिन सक्छु। अरू पनि भिडियो हेर्नको लागि भिडियोलाई लाइक, कमेन्ट र सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।